So hello students, welcome to my YouTube channel CPWM Complete PCB with Neeraj. So आज हामी आफ्नो लेक्चर नम्बर 2 मा छौं जुन हामी क्लासिफिकेसन अफ एनिमल पढ्दै थियौं जसको हामी लेक्चर नम्बर 2 गर्न आँटेको छौं आज. सो मैले अस्तिको अघिल्लो लेक्चरमा हामीले के पढेका थियौं भने क्लासिफिकेसन अफ एनिमलमा हामीले ग्रेड अफ अर्गनाइजेसनको बेसिसमा क्लासिफिकेसन गरेका थियौं, बडी प्लानको बेसिसमा क्लासिफिकेसन गरेका थियौं. आज चाहिँ हामी के गर्छौं सिमेट्रीको बेसिसमा गर्ने छौं, लेयर्स जम लेयर्स को बेसिसमा गर्ने छौं, सेगमेन्टेसन को बेसिसमा गर्ने छौं, सिलम को बेसिसमा गर्ने छौं एन्ड फर्दर. सो अब म सुरु गर्न गइरहेको छु सिमेट्री को बेसिसमा हामी क्लासिफाई कसरी गर्ने छौं एनिमललाई. पहिलो नम्बरमा छ स्फेरिकल सिमेट्री. स्फेरिकल सिमेट्री भनेको लाइक सो यो स्फेरिकल चाहिँ हेर्न सक्नुहुन्छ. अब यसलाई मैले जुनै प्लेनबाट काटे, सेन्टरबाट पास हुनु पर्यो. जुनै प्लेनबाट यसरी काटे दुईटा हाफमा डिभाइड भयो, यसरी काटे दुईटा हाफमा डिभाइड भयो, यसरी काटे दुईटा हाफमा डिभाइड भयो, यसरी काटे दुईटा हाफमा डिभाइड भयो. जुनै प्लेनबाट पनि काटौ, जतिवटा प्लेन जुनै प्लेनबाट पनि काटौ, सेन्टरबाट पास हुनु पर्यो, इक्वल पार्ट्समा डिभाइड हुन्छ. त्यस्तोलाई हामीले भन्छौं स्फेरिकल सिमेट्री भन्ने गर्छौं. यो कस्तो कस्तो एनिमलहरुमा पाइन्छ त्यो कुरा बुझ्नु पर्यो. मेन इम्पोर्टेन्ट भनेको यही हो. यो सोध्दैन कि कतिवटा प्लेनबाट काट्दा यो कुन सिमेट्री हो भनेर. मेन सोध्ने भनेको एक्जाम्पल हो. यो भनेको प्रोटोजोन्सहरुमा पाउँछ. जसमा हामीले तीनवटा एक्जाम्पल याद राख्नुपर्छ. त्यसलाई याद राख्न हामीले के गर्ने एचभीआर याद राख्नुपर्छ. एच बाट के छ हेलियोजुआ, तीनटा नाम छ. यो स्फेरिकल सिमेट्री कसमा पाउँछ? प्रोटोजोन्सहरुमा पाउँछ. यो प्रोटोजोन पनि यो यिनीहरु तीनटै भनेको के हो? प्रोटोजोन हो. यिनीहरुको नाम याद राख्नु पर्यो. दैट इज @HVR. एच बाट हेलियोजुआ, भी बाट भल्भक्स र आर बाट रेडियोलारिया. यो तीनटा एक्जाम्पल याद राख्नुपर्ने हुन्छ स्फेरिकल सिमेट्रीमा. स्फेरिकल सिमेट्री भनेको के हो बुझिहाल्यो. अर्को सिमेट्री हाम्रो रहेको छ दैट इज रेडियल सिमेट्री. रेडियल सिमेट्री भनेको कस्तो हो भन्दा दुईटा वा दुईटा भन्दा बढी प्लेनबाट काट्दा इक्वल हाफ्समा डिभाइड हुन्छ. दुईटा वा दुईटा भन्दा बढी प्लेनबाट काट्दा सेन्टरबाट पास हुँदा के हुन्छ? इक्वल हाफ्समा डिभाइड हुन्छ. लाइक यस्तो छ कुनै एउटा एनिमल छ अरे, यसलाई म दुईटा वा दुईटा भन्दा बढी प्लेनबाट काट्छु. लाइक एउटा प्लेन यो भयो, इक्वल हाफ्समा डिभाइड भयो. अर्को प्लेन यो भयो, इक्वल हाफ्समा डिभाइड भयो. अर्को प्लेन यो भयो, इक्वल हाफमा डिभाइड भयो. अर्को प्लेन यो भयो, इक्वल हाफमा डिभाइड भयो. दुईटा वा दुईटा भन्दा बढी के गर्नु पर्यो? प्लेनबाट सेन्टरबाट पास भएर दुईटा वा दुईटा भन्दा बढी प्लेनबाट कट गर्दा के हुन्छ? इक्वल हाफ्समा डिभाइड भयो भने त्यस्तो सिमेट्रीलाई हामीले के भन्यौ? रेडियल सिमेट्री भन्यौ. र रेडियल सिमेट्री कसले देखाउँछ? मेन कुरा भनेको यही हो. यो सोध्दैन कि कुनबाट कतिवटा प्लेन कट गर्यो. मेन सोध्ने भनेको यसको एक्जाम्पल. रेडियल सिमेट्री कसमा पाइन्छ? सो रेडियल सिमेट्री कसमा पाइन्छ रहेछ? दैट इज स्पोन्जेस, सिलेन्टेरेटा, सिरियल वाइज. पहिला पोलिफेरा दैट इज स्पोन्जेस, त्यसपछि सिलेन्टेरेटा अनि लास्टको इकाइनोडर्माटा. इकाइनोडर्माटामा यिनीहरुमा के पाइन्छ रहेछ? रेडियल सिमेट्री. तर मैले अघिल्लो लेक्चरमा के कुराहरु भनेको थिएँ त्यो चीज यहाँ एप्लाई हुन्छ. रेडियल सिमेट्री इज फाउन्ड इन, मैले एउटा क्वेशन बनाइदिए. यो यति भइसक्यो एन्सर. यति हो स्पोन्जेस, सिलेन्टेरेटा, इकाइनोडर्मा. रेडियल सिमेट्री इज फाउन्ड इन यस्तो दिएको छ र डी भनेको नन. र अब हामीले चुज गर्नुपर्ने हुन्छ कुन चुज गर्ने हामीले. रेडियल सिमेट्री इज फाउन्ड इन हामीले एउटा मात्रै कुनै अप्सन चुज गर्न सकिन्छ. हामी कुन अप्सन लाउँछौँ? जबकि तीनवटै राइट छ. स्पोन्जेस पनि एक्चुअली हो, सिलेन्टेरेटा पनि हो, इकाइनोडर्म्स पनि हो. नन हुनै सक्दैन. यो लाइन मेटाइदिँदा पनि हो. सो रेडियल सिमेट्री तीनटैमा फाउन्ड हुन्छ भने हामीले कुन एन्सर राख्नु पर्यो भन्दा सिलेन्टेरेटा राख्नु पर्यो.
किन सेलेन्टेरेटा आउनु पर्यो भन्ने कुरा अब म भन्दैछु। तीनटै आन्सर, तर मोस्ट एप्रोप्रिएट चाहिँ यहाँ सेलेन्टेरेटा हो, त्यसै गरी मैले सेलेन्टेरेटा आएको, स्पन्जेस नलाएर इकाइनोडर्म्स नलाएर। स्पन्जेस किन होइन इकाइनोडर्म्स किन होइन त बुझौ। जुन सेलेन्टेरेटा हुन्छ यसको लाइफ साइकल हामी पढ्छौँ भने कुनै पनि एनिमलको, त्यसमा के आउँछ, लार्भा स्टेज आउँछ, प्युपा, एग, लार्भा, प्युपा, अडल्टहरू आउँछ। त्यस्तै हेर्ने भने लार्भा र अडल्ट हेर्ने भने यसको सेलेन्टेरेटाको हेर्ने भने लार्भा स्टेज र अडल्ट स्टेज दुवै के छ, रेडियल सिमेट्री हुन्छ। रेडियल सिमेट्री हुन्छ दुवै लार्भा र अडल्ट स्टेज। तिमीले यो हेर्यौ कि सेलेन्टेरेटामा के हुने रहेछ, लार्भा र अडल्ट दुवै स्टेजमा के हुन्छ, रेडियल सिमेट्री हुन्छ। तर स्पन्जेस र इकाइनोडर्म्सको केसमा यस्तो हुँदैन। स्पन्जेसको केसमा के हुन्छ, लार्भा चाहिँ कस्तो हुने रहेछ, रेडियल सिमेट्री हुन्छ। स्पन्जेसमा हेर्ने भने लार्भा जुन स्टेज हुन्छ त्यो चाहिँ के हुन्छ, रेडियल सिमेट्री हुन्छ। तर अडल्ट स्टेज रेडियल सिमेट्री हुँदैन। अडल्ट स्टेज कस्तो हुन्छ, असिमेट्रिकल हुन्छ। यहाँसम्म बुझ्यो होला। स्पन्जेस के रहेछ, यसको लार्भा स्टेज, जुन लार्भा स्टेज छ त्यो भनेको के हुँदो रहेछ, रेडियल सिमेट्री हुन्छ भने जुन अडल्ट स्टेज हुन्छ स्पन्जेसको त्यो भनेको चाहिँ असिमेट्रिकल भइहाल्छ। द्याट इज असिमेट्रिकल भनेको कुनै पनि प्लेनबाट काटिँदा त्यो इक्वल हाफमा डिभाइड हुँदैन। भलै सेन्टरबाट पास गरोस्, कुनै पनि प्लेनबाट काटो, सिमेट्रिकल द्याट इज इक्वल हाफ्समा डिभाइड हुने छैन। त्यस्तोलाई हामीले असिमेट्रिकल भन्यौँ। जुन अडल्ट चाहिँ कस्तो हुँदो रहेछ स्पन्जेसको, असिमेट्रिकल हुन्छ। इकाइनोडर्म्सको केसमा हेर्छौँ भने इकाइनोडर्म्स, अब स्पन्जेसको केसमा हेर्ने भने त लार्भा चाहिँ रेडियल हो, तर इकाइनोडर्म्सको केसमा हेर्ने भने चाहिँ अडल्ट चाहिँ के रहेछ, रेडियल सिमेट्री सो गर्दो रहेछ अडल्टले। तर यसमा लार्भा स्टेजले चाहिँ कस्तो सो गर्छ भन्दा बाइल्याटरल सिमेट्री सो गर्छ। कसले, लार्भाले। यहाँसम्म कुरा क्लियर भयो होला। म एकचोटि फेरि रिपिट गर्दैछु सर्टकट। रेडियल सिमेट्री तीनटैमा फाउन्ड हुन्छ, स्पन्जेस, सिलेन्टेरेटा, इकाइनोडर्ममा। तर हामीलाई क्वेसन सोधिदियो कि रेडियल सिमेट्री इज फाउन्ड इन, यो तीनटा अप्सन छ, एउटा नन अप्सन छ। हामीले कुन लाउनुपर्छ, द मोस्ट एप्रोप्रिएट एन्सर लाउनुपर्छ। त्यो भनेको कुन, सेलेन्टेरेटा। क्वेसन आउने बढी चान्सेस छ है, यो भनेको द मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। सेलेन्टेरेटा भनेर लाउनुपर्छ, यही ठ्याक्कै स्पन्जेस, इकाइनोडर्म्स नै अप्सन दिइहाल्छ। सेलेन्टेरेटा किन सेलेन्टेरेटा मोस्ट एप्रोप्रिएट हो भन्दा यसको लार्भा र अडल्ट स्टेज दुवैमा कस्तो सिमेट्री हुन्छ, रेडियल सिमेट्री हुन्छ। तर स्पन्जेस हेर्ने भने यसको लार्भा स्टेजमा चाहिँ के छ, रेडियल सिमेट्री छ। अडल्ट स्टेजमा चाहिँ के भइहाल्छ, तर यो कन्भर्ट भइहाल्छ असिमेट्रिकलमा। त्यसरी नै हेर्ने भने इकाइनोडर्म्सको लार्भा स्टेजमा बाइल्याटरल सिमेट्री हुन्छ, अडल्ट स्टेजमा के भइहाल्छ, रेडियल सिमेट्रीमा कन्भर्ट भइहाल्छ। सो यिनीहरूको अडल्ट र लार्भामा कुनै न कुनैमा सिमेट्री चेन्ज भएकोले यिनीहरू भन्दा सेलेन्टेरेटा मोस्ट एप्रोप्रिएट भइहाल्यो। यहाँसम्म कुरा बुझ्यो होला। र यसमा अझै एउटा के कुरा बुझ्नुपर्छ भन्दा इकाइनोडर्म्स र स्पन्जेसमा हेर्ने भने पहिला स्पन्जेसमा हेरौँ, लार्भा चाहिँ पहिला रेडियल सिमेट्री थियो, द्याट इज एडभान्स थियो। पहिला लार्भा चाहिँ एडभान्स थियो किनभने रेडियल सिमेट्री हो। रेडियल सिमेट्री र असिमेट्री हेर्ने भने चाहिँ मोर एडभान्स कुन हो, रेडियल सिमेट्री हो, किनभने यसलाई डिभाइड गर्न सकिन्छ। सो लार्भा चाहिँ रेडियल सिमेट्री थियो, तर अडल्ट गएर असिमेट्री भइहाल्यो। मिन्स हामी यसबाट के बुझ्न सक्छौँ भन्दा पहिला लार्भा चाहिँ एडभान्स, अडल्ट चाहिँ कम एडभान्स भयो। द्याट इज यसमा कस्तो प्रोग्रेसिभ हेराउँदैछ कि रेट्रोग्रेसिभ उयो हेराउँदैछ। सो यो कुरा हामीले बुझ्नु पर्यो। यसमा रेट्रोग्रेसिभ हुँदैछ। हाम्रो प्रोग्रेसिभ र रेट्रोग्रेसिभ दुई खाले हुन्छ। प्रोग्रेसिभ भनेको कि त प्रोग्रेस भइरहेछ, मोडिफाई हुँदैछ हैन, एडभान्स हुँदै जाँदैछ। तर यहाँ चाहिँ के भइरहेछ, उल्टै एडभान्स थियो पहिला लार्भा, तर अडल्ट के भयो, झन् कम एडभान्स भइहाल्यो। सो त्यस्तोलाई हामीले के भन्यौँ, रेट्रोग्रेसिभ। प्रोग्रेसिभ हैन, रेट्रोग्रेसिभ। यसको केसमा पनि यही हो। लार्भामा हेर्ने भने बाइल्याटरल चाहिँ मोर एडभान्स हो, किनभने जति अब फाइलमहरू छ यति फाइलमहरू भइहाल्यो हैन, जति बाँकी फाइलम छ सबैमा के हुन्छ, बाइल्याटरल सिमेट्री हुन्छ, किनभने मोर एडभान्स टाइप हो बाइल्याटरल सिमेट्री एज कम्पेयर टु रेडियलसँग कम्पेयर गर्ने भने। सो बाइल्याटरल थियो पहिला लार्भा, एडभान्स थियो, अडल्ट गएपछि के भयो, कम एडभान्स भयो। द्याट इज कम, बढी एडभान्सदेखि कम एडभान्स जाँदैछ। द्याट इज यो पनि कस्तो हो, रेट्रोग्रेसिभ भइहाल्यो। सो यो कुरा बुझ्नु पर्यो, यिनीहरूको डेभलपमेन्ट कस्तो छ, रेट्रोग्रेसिभ टाइप अफ डेभलपमेन्ट छ, यिनीहरूको प्रोग्रेसिभ टाइप अफ डेभलपमेन्ट होइन। यो कुरा बुझ्नु पर्यो यसमा। र क्वेसन भनेको यही आउने, अरू केही छैन त्यस्तो गाह्रो यसमा। अब हाम्रो तेस्रो सिमेट्री रहेको छ बाइरेडियल सिमेट्री। बाइरेडियल सिमेट्रीमा हामीले मात्रै एक्जाम्पल याद राख्नुपर्ने हुन्छ। एक्चुअली भन्ने भन्दा हाम्रो तीनवटा
जुन फाइलम छ त्यसमा अझै एउटा फाइलम जुन हुनुपर्ने हो द्याट इज टिनोफोरा। टिनोफोरा भन्ने फाइलम सिलेन्टेरेटा पछि टिनोफोरा भन्ने एउटा फाइलम हुनुपर्ने हो, तर हाम्रो त्यो सिलेबसमा छैन, हामीलाई चाहिँदैन पनि। मात्रै हामीले एउटा चिज यहाँमध्ये यो चिज याद राख्नुपर्ने हो, बाइरेडियल सिमेट्रीमा जुन हामी एक्जाम्पल पढ्छौँ बाइरेडियल सिमेट्रीमा जुन हामी एक्जाम्पल पढ्छौँ द्याट इज सी वालनट। यो भनेको के हो, कम जेलिस पनि भनिन्छ। यो के को एक्जाम्पल रहेछ, कुन फाइलमको, टिनोफोरा भन्ने फाइलमको यो एक्जाम्पल हो, द्याट इज सी वालनट, द्याट इज कम जेलिस। र यति मात्रै याद राख्नुपर्छ टिनोफोराबाट, अरू केही चाहिँदैन। र हामीले अर्को एउटा एक्जाम्पल याद हुनुपर्यो द्याट इज पछि जब हामी सिलेन्टेरेटा पढ्छौँ डिटेलमा त्यतिखेर हामी तीनवटा क्लास पढ्नेछौँ, हाइड्रोजुआ, एन्थोजुआ, स्काइफोजुआ। जुन एन्थोजुआ भन्ने क्लास छ सिलेन्टेरेटाको त्यसमा हामी एउटा एक्जाम्पल पढ्छौँ द्याट इज सी एनिमोने। एन्थोजुआ भन्ने क्लासमा के पढ्छौँ, सी एनिमोने भन्ने हामीले के पढ्नेछौँ, एउटा एक्जाम्पल पढ्नेछौँ। बाइरेडियल सिमेट्रीमा आउँछ त्यो भनेको। यो सी एनिमोने चाहिँ कस्तो रहेछ सिमेट्री, बाइरेडियल सिमेट्री। पहिलो कुरा यो याद हुनुपर्छ, अरू केही चाहिँदैन यसमा। बाइरेडियल सिमेट्रीमा यति हो। तर यहाँ एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भन्दा हामीलाई क्वेसन सोधिदियो अरे, सपोज मलाई क्वेसन सोध्यो अरे सी एनिमोनीमा कुन सिमेट्री पाउँछ भनेर मेन क्वेसन हो, यो इम्पोर्टेन्ट क्वेसन हो। सी एनिमोनीमा कुन सिमेट्री पाउँछ भनेर हामीले के पढ्यौँ अहिले, सी एनिमोनीमा बाइरेडियल सिमेट्री छ हैन। सो अप्सनमा के रहेछ ध्यानले बुझौँ, अप्सनमा के छ, रेडियल पनि छ बाइरेडियल पनि छ। क्वेसन यही हो, सी एनिमोनीमा कुन सिमेट्री पाउँछ। अप्सनमा बाइरेडियल पनि छ रेडियल पनि छ, हामी कुन चुज गर्छौँ, बाइरेडियल चुज गर्छौँ, किनभने बाइरेडियललाई प्रायोरिटी दिने इन केस अफ सी एनिमोनीको केसमा। तर यदि क्वेसनमा यही छ, एन्सरमा तिमीहरूको बाइरेडियल छैन तर त्यहाँ रेडियल छ र अर्को नन छ, रेडियल छ अर्को नन छ, त्यतिखेर हामी नन लाउन मिल्दैन। मैले अघिल्लो लेक्चरमा भनिसकेँ हामीले बेस्ट एन्सर चुज गर्नुपर्ने हुन्छ। केही पर्सेन्ट चान्स छ कि यो रेडियल हुने भने हामीले रेडियल लाउनुपर्छ। द्याट इज रेडियल र नन दिएको केसमा हामीले रेडियल लाउनुपर्छ, नन लाउन पाउँदैनौँ। र बाइरेडियल र रेडियल दुवै दिएको छ भने चाहिँ हामीले बाइरेडियल लाउनु पर्ने हुन्छ। यो भनेको एउटा इम्पोर्टेन्ट क्वेसन भइहाल्यो सी को लागि। सो यो कुरा बिर्सिन पाइँदैन। अब हाम्रो चौथो रहेको छ बाइलेटरल सिमेट्री। बाइलेटरल सिमेट्री, बाइलेटरल सिमेट्री कसमा पाइन्छ, मेन कुरा यही हो। सबमा एक्जाम्पल याद राख्ने, सिम्पली सकियो। र बाइलेटरल सिमेट्री भनेको चाहिँ हो के भन्दा यदि कुनै पनि छ एनिमल जसलाई हामी मात्रै एउटा प्लेनबाट काट्न सक्छौँ इक्वल हाफ्समा, एउटा मात्रै प्लेनबाट इक्वल हाफमा काट्न सक्छौँ, त्यसलाई बाइलेटरल सिमेट्री भन्यो। र यसको एक्जाम्पल भनेको हाम्रो कहाँदेखि कहाँसम्म हो, प्लाटिहेल्मिन्थिस टु कोर्डेटा, कोर्डेटासम्म, प्लाटिहेल्मिन्थिसदेखि कोर्डेटासम्म हाम्रो के रहेछ, बाइलेटरल सिमेट्री रहेछ। र यसमा एउटा इम्पोर्टेन्ट क्वेसन के आउन सक्छ भन्दा सेफलाइजेसन इज फाउन्ड इन, यसरी हाम्रो एउटा क्वेसन आउन सक्छ, इम्पोर्टेन्ट क्वेसन हो। द्याट इज सेफलाइजेसन इज फाउन्ड इन, अनि यही चारवटा सिमेट्री दिइहाल्छ, द्याट इज बाइलेटरल, बाइरेडियल, रेडियल, असिमेट्री या स्फेरिकल, कुनै पनि चारवटा अप्सन दिइहाल्छ। हाम्रो एन्सर के हुनु पर्यो, बाइलेटरल सिमेट्री हुनु पर्यो। यहाँसम्म बुझ्यो होला, मात्रै बाइलेटरल सिमेट्रीमा कहाँदेखि कहाँसम्म अरे। पहिला के हो बाइलेटरल सिमेट्री, एउटा प्लेनबाट कुनै एनिमल छ जसलाई हामी एउटा प्लेनबाट मात्रै कट गर्न सक्छौँ इक्वल हाफमा, त्यसलाई बाइलेटरल सिमेट्री भन्यो। कहाँदेखि कहाँसम्म, प्लाटिहेल्मिन्थिसदेखि कोर्डेटासम्म। एउटा इम्पोर्टेन्ट क्वेसन, द्याट इज सेफलाइजेसन इज फाउन्ड इन, कुन सिमेट्रीमा चाहिँ सेफलाइजेसन फाउन्ड हुन्छ, द्याट इज बाइलेटरल सिमेट्रीमा सेफलाइजेसन फाउन्ड हुन्छ। यति भन्न साथ हाम्रो सिमेट्रीवाला पनि क्लासिफिकेसन सक्यो। अब हामी अर्को क्लासिफिकेसन हेर्नेछौँ, द्याट इज अन द बेसिस अफ जम लेयर, जम लेयर बेसिस। अब हाम्रो अर्को क्लासिफिकेसन छ अन द बेसिस अफ जम लेयर। जम लेयर कतिवटा छ भन्ने कुरा, जम लेयर हेर्नु। अब जम लेयरमा के छ भन्दा तीनवटा जम लेयर हुन्छ। एउटा
तीनवटा जेम लेयर पनि हुन सक्छ, दुईवटा जम लेयर पनि हुन सक्छ। हामीलाई आज इम्ब्रायोजेनेसिसमा हामीले पढेको होला कि द्याट इज ग्यास्ट्रुला स्टेज, जुन ग्यास्ट्रुला स्टेज आउँछ। ग्यास्ट्रुला स्टेजमा के हुन्छ हाम्रो तीनटा जम लेयर फर्म हुन्छ। जम लेयर फर्म हुन्छ सिम्पली भन्ने भने द्याट इज इक्टोडम, मेजोडम, इन्डोडम। यदि दुईटा मात्रै जम लेयर डेभलप हुन्छ द्याट इज इक्टोडम, इन्डोडम, र तीनवटा हुन्छ भने द्याट इज इक्टोडम, मेजोडम र इन्डोडम। तीनवटा जम लेयर या दुईवटा जम लेयर फर्म हुन सक्छ कुन स्टेजमा? ग्यास्ट्रुला स्टेजमा, इम्ब्रायोजेनेसिसको। सो यदि दुईटा मात्रै बन्यो जम लेयर द्याट इज इक्टोडम र इन्डोडम मात्रै, त्यसलाई हामीले भन्छौँ टु जम लेयर अथवा डिप्लोब्लास्टिक एनिमल भन्छौँ। सो दुईटा जम लेयर र तीनटा जम लेयर छ हामीसँग। एउटा डिप्लोब्लास्टिक जम लेयर भइहाल्यो, अर्को भनेको ट्रिप्लोब्लास्टिक जम लेयर भइहाल्यो। तीनवटा जम लेयर छ, दुईटा जम लेयर भयो भने डिप्लो, तीनवटा भयो भने ट्रिप्लो। यहाँसम्म क्लियर भयो। र मेन क्वेसन भनेको यहाँबाट मैले फेरि भनिसकेँ के आउने हो, द्याट इज एक्जाम्पल। कुन फाइलम डिप्लोब्लास्टिक हो, कुन फाइलम ट्रिप्लोब्लास्टिक हो? पोलिफेरा सेलुलर हो, त्यसै गरी हामीले त्यसमा जम लेयर हेर्दैनौँ। सो हामीले पोलिफेरालाई न डिप्लोब्लास्टिकमा राख्नेछौँ न ट्रिप्लोब्लास्टिकमा राख्नेछौँ। तर हामीले के गर्नुपर्छ भन्दा त्यसपछि जुन सिलेन्टेरेटा छ त्यहाँदेखि हामीले के गर्नुपर्छ, यसलाई डिभाइड गर्नुपर्छ डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिक। सो यहाँसम्म याद हुनु पर्यो द्याट इज डिप्लोब्लास्टिक कसमा हेरिने रहेछ? सिलेन्टेरेटा। त्यसपछि जुन प्लाटी हेल्मेन्थिसदेखि कोडेटासम्म छ सबैमा के हुने रहेछ? ट्रिप्लोब्लास्टिक हुने रहेछ, द्याट इज तीनटा जम लेयर फर्म हुने रहेछ। यहाँसम्म क्लियर भयो होला अफकोर्स होइन? त्यसपछि अब हामी पढ्नेछौँ सेगमेन्टेसनको बारेमा। कुन कुनमा सेगमेन्टेसन पाइन्छ पाइँदैन लेट्स सी। सेगमेन्टेसनको बारेमा अब कुरा गरौँ। सेगमेन्टेसन दुई खाले हुन्छ लाइक एक्सटर्नल सेगमेन्टेसन, एक्सटर्नल्ली डिभाइड भएको छ सेगमेन्टहरूमा, र इन्टर्नल्ली डिभाइड भएको छ सेगमेन्टहरूमा। कुनमा एक्सटर्नल हुन्छ, कुनमा इन्टर्नल हुन्छ, कुनमा दुवै हुन्छ लेट्स सी। सेगमेन्टेसन भन्यो भने सिम्पली हामीले पहिलो कुरो त यो बुझ्नु पर्यो एक्सटर्नल र इन्टर्नल बोथ, जसलाई हामी मेटामेरिक सेगमेन्टेसन भन्छौँ वा त ट्रु सेगमेन्टेसन भन्छौँ। एनेलिडामा कस्तो सेगमेन्टेसन पाइन्छ? द्याट इज मेटामेरिक अथवा ट्रु सेगमेन्टेसन। द्याट इज यिनीहरूको बडी चाहिँ के छ भन्दा आउटर द्याट इज एक्सटर्नल पनि सेगमेन्टेड छ, सेगमेन्ट्समा डिभाइड भएको छ। इनर भित्री पनि के छ, सेगमेन्ट्सहरूमा के भइरहेको छ, यिनीहरूमा एनेलिडामा डिभाइड भएको छ। पहिलो कुरो त यहाँसम्म बुझ्यो। दोस्रो कुरा भनेको के हो भन्दा अर्को भनेको एक्सटर्नल सेगमेन्टेसन मात्रै हुने। कसमा चाहिँ हामीले पढ्छौँ कि कसमा चाहिँ एक्सटर्नल सेगमेन्टेसन मात्रै हुन्छ। आर्थ्रोपोडा, जुन आर्थ्रोपोड्सहरू हुन्छ लाइक कक्रोच, इन्सेक्ट्सहरू हुन्छ, तिनीहरूमा सेगमेन्टेसन द्याट इज सेगमेन्ट्समा डिभाइड भनेको एक्सटर्नल्ली मात्रै भएको हुन्छ। इन्टर्नल्ली तिनीहरूको कुनै बडीमा हेर्ने भने इन्टर्नल्ली तिनीहरूको सेगमेन्ट्समा डिभाइड भएको हुँदैन, एक्सटर्नल्ली मात्रै डिभाइड भएको हुन्छ। र यो एक्सटर्नल सेगमेन्टेसन जुन हुन्छ नि त्यसलाई हामीलाई के भने एउटा सिम्पली वर्ड दिने भने टेगमाटाइजेसन, अरू केही होइन, सिम्पली एउटा वर्ड दिइहालेको टेगमाटाइजेसन। टेगमाटाइजेसन इम्पोर्टेन्ट क्वेसन हो। टेगमाटाइजेसन इज फाउन्ड इन फाइलम दिइहाल्छ, द्याट इज आर्थ्रोपोडा एन्सर हुनु पऱ्यो। टेगमाटाइजेसन इज फाउन्ड इन अप्सन दिइहाल्छ फाइलम, अप्सन एन्सर के हुनु पऱ्यो? आर्थ्रोपोडा हुनु पऱ्यो। यहाँसम्म बुझ्यो? आउटर इनर बोथ मेटामेरिक सेगमेन्टेसन अथवा ट्रु सेगमेन्टेसन जुन चाहिँ कसमा हुन्छ? एनेलिडामा हुन्छ। एक्सटर्नल सेगमेन्टेसन कसमा हुन्छ? आर्थ्रोपोडामा हुन्छ, जसलाई हामीले टेगमाटाइजेसन भन्यो। यो त ऊपर इम्पोर्टेन्ट कुरा हो। एक्सटर्नल सेगमेन्टेसनलाई हामीले के भन्यो? टेगमाटाइजेसन भन्यो। अझै एउटा हुन्छ द्याट इज टेपओम हेर्छौँ हामी। टेपओम हेर्छौँ जुन कुन फाइलममा पर्छ? द्याट इज प्लाटी हेल्मेन्थिसमा पर्छ, जुन हामी पढ्छौँ अहिले।
प्लाटी हेल्मेन्थिसलाई हामी फ्ल्याट वर्म्स पनि भन्छौँ, द्याट इज टेप वर्म पनि फ्ल्याट वर्म हो। यिनीहरूमा कस्तो खाले सेगमेन्टेसन हुन्छ भन्दा स्युडो मेटामेरिजम भन्छ जसलाई। स्युडो मेटामेरिजम इज फाउन्ड इन कसमा? टेपवर्म। टेपवर्ममा के हुन्छ? स्युडो मेटामेरिजम फाउन्ड हुन्छ। पुरै प्लाटी हेल्मेन्थिसको म कुरा गर्दैछु, मात्रै प्लाटी हेल्मेन्थिसमा एउटा क्लास हुन्छ जसमा यो के पर्छ? टेपवर्म पर्छ। टेपवर्ममा फाउन्ड हुन्छ कस्तो? स्युडो मेटामेरिजम। यहाँसम्म क्लियर भयो? मैले लास्टचोटिमा म एकचोटि रिभाइज गरिदिएछु यो कुरा। द्याट इज इन्टरनल एक्सटर्नल बोथ, द्याट इज मेटामेरिक अथवा ट्रु सेगमेन्टेसन फाउन्ड इन एनेलिडा। एक्सटर्नल सेगमेन्टेसन जसलाई हामी टेगमाटाइजेसन पनि भन्छौँ, त्यो भनेको आर्थ्रोपोडामा पाउँछ। र टेपवर्ममा कस्तो खाले सेगमेन्टेसन पाइन्छ? द्याट इज स्युडो मेटामेरिजम पाउँछ। द्याट इज फल्स। स्युडो मिन्स फल्स मेटामेरिजम। यहाँसम्म क्लियर भयो होला? र अब मैले तपाईँहरूलाई एउटा क्वेसन सोधिदिएँ, द्याट इज सेगमेन्टेसन इज फाउन्ड इन, अनि अप्सन्स 3वटा हालिदिएको हुन्छ। सेगमेन्टेसन इज फाउन्ड इन अप्सनहरू हालेको हुन्छ जसमा एउटा अप्सनमा 3वटा फाइलम हुन्छ। 3वटा फाइलम हुन्छ र राइट एन्सर चाहिँ के हुन्छ भन्दा सिम्पली मलाई के सोध्नु भन्दा सेगमेन्टेसन इज फाउन्ड इन, सेगमेन्टेसन कसमा फाउन्ड हुन्छ भनेर 4वटा अप्सन छ। एउटा अप्सनमा के यो 3-3वटा फाइलमको नाम राखिदिएको छ। अब बीमा पनि केही होला 3टा, सीमा पनि केही होला 4, डीमा पनि केही होला। त्यसै गरी हाम्रो राइट एन्सर चाहिँ कुन हो? एनेलिडा। एनेलिडामा मैले भनिसकेँ द्याट इज मेटामेरिक सेगमेन्टेसन पाउँछ, यो त नहुने कुरै हो। आर्थ्रोपोडामा पनि के हुन्छ? एक्सटर्नल सेगमेन्टेसन चाहिँ पाइरहेको हुन्छ। तर हामीले यो टेपवर्मवाला प्लाटी हेल्मेन्थिस कुनै फाइलम लेख्न सक्दैनौँ, किनभने टेपवर्ममा मात्रै स्युडो मेटामेरिजम, अरू सबै प्लाटी हेल्मेन्थिसमा छ भनेर मैले भनेको छुइनँ। मात्रै टेपवर्म। प्लाटी हेल्मेन्थिसमा एउटा सर्टेन क्लास छ, त्यो क्लासमा एउटा टेपवर्म भन्ने एक्जाम्पल छ जसमा स्युडो मेटामेरिजम हुन्छ। होल प्लाटी हेल्मेन्थिसमा स्युडो मेटामेरिजम हुँदैन। सो फाइलमको कुरा आउँछ यसमा भने हामीले के गर्छौँ? एनेलिडा आर्थ्रोपोडा बुझिहाल्यो। कोडेटा पछि हामी पढ्छौँ। कोडेटामा पनि के हुन्छ? सेगमेन्टेसन हुने गर्दो रहेछ। सेगमेन्टेसन इज फाउन्ड इन एनेलिडा, आर्थ्रोपोडा र कोडेटा। सो अब हामी पढ्नेछौँ अफकोर्स द्याट इज सिलम। सिलम पढ्नेछौँ अब हाम्रो टपिक के रहेछ? सिलम। सिलममा हामी के बुझ्नेछौँ? पहिला त सिलम भनेको हो के? यो भनेको एउटा बडी क्याभिटी हो। के हो? बडी क्याभिटी। यो भनेको सिलम भनेको द्याट इज एउटा बडी क्याभिटी हो। के को बिचमा प्रेजेन्ट छ? जुन हाम्रो बडी वाल छ नि, बडी वाल, यो बडी वाल भयो, द्याट इज बडी वाल। बडी वाल र गट अथवा एलिमेन्ट्री क्यानल पनि भनिन्छ त्यसलाई। बडी क्याभिटी। सिलम भनेको के रहेछ? क्याभिटी हो एउटा, अर्कै होइन, जस्ट एउटा क्याभिटी हो। बडीको एउटा क्याभिटी हो। के को बेसमा प्रेजेन्ट छ? बडी वाल, जुन बाहिरको बडी वाल छ, र गट, द्याट इज एलिमेन्ट्री क्यानल। एलिमेन्ट्री क्यानल मैले अघिल्लो भिडियोमा अघिल्लो लेक्चरमा एउटा क्लियर पनि बनाएको थिएँ, फेरि बनाइन्छ। द्याट इज यो भनेको के हो? इक्टोडम हो। यो भनेको मेजोडम, यो भनेको इन्डोडम, र यो भनेको के हो? गट। यहाँ बाहिर के छ? वाल छ, बडी वाल छ। सो यति जुन छ, यति पोर्सन जुन छ, यसलाई नै हामीले के भन्यौँ? सिलम। द्याट इज बडी क्याभिटी हो यो। सो सिलम पनि अब हामीले बुझ्नुपर्छ असिलोमेट, स्युडोसिलोमेट एन्ड फर्दर द्याट इज ट्रु सिलोमेट अथवा युसिलोमेट। सिलमको पनि 3 खाले टाइप छ, द्याट इज असिलोमेट, असिलोमेटमा कुन एक्जाम्पल पर्छ मात्रै त्यति बुझ्दा इनफ हो। असिलोमेट भनेको द्याट इज सिलम नहुने। कुन फाइलममा चाहिँ सिलम हुँदैन? द्याट इज पोरिफेरा, सिलेन्टेरेटा, प्लाटी हेल्मेन्थिस। सो असिलोमेट द्याट इज सिलम नहुने। पोरिफेरामा सिलम छैन। किनभने यिनीहरूमा जम लेयरै हुँदैन पहिलो कुरो। त्यसै गरी यसमा सिलम के भयो? छैन। सिलेन्टेरेटा हामीले अघि नै भनिसक्यो, द्याट इज 2 लेयर मात्रै हुन्छ, डिप्लोब्लास्टिक हुन्छ। तर डिप्लोब्लास्टिक भयो भने कुरै आएन यसमा। प्लाटी हेल्मेन्थिस ट्रिप्लोब्लास्टिक हो, त्यही पनि सिलम छैन। किनभने जुन यसमा मेजोडम प्रेजेन्ट हुन्छ त्यो भनेको कस्तो हुन्छ? सोलिड हुन्छ, सोलिड मेजोडम प्रेजेन्ट हुन्छ।
प्लाटी हेलमिन्थिसमा के छ सोलिड मेजोडम प्रेजेन्ट हुन्छ। यहाँसम्म बुझ्यो होला। त्यसकारण यसमा के भएको प्लाटी हेलमिन्थिसमा के छ सोलिड मेजोडम प्रेजेन्ट छ। यसैगरी यो सोलिड भएको द्याट इज पुरा टाइट भएकोले यो स्प्लिट हुन सक्दैन। सिलम के गरी फर्म हुने हो स्प्लिटिङ अफ मेजोडम, मेजोडमको स्प्लिटिङबाट फर्म हुने हो। सिलम चाहिँ कसरी फर्म हुने हो द्याट इज स्प्लिटिङ अफ मेजोडम, मेजोडम जुन लेयर हुन्छ त्यसको स्प्लिटिङ भएर के हुन्छ सिलम फर्म हुने हो। सो यदि यसको प्लाटी हेलमिन्थिसमा मेजोडमै के छ सोलिड छ द्याट इज यो स्प्लिटै हुन सक्दैन भने यसमा सिलम फर्मेसन भयो त भएन, भएन यसैगरी यो के हो असिलोमेट भयो। यहाँसम्म बुझ्यो होला। अब स्युडोसिलोमेट, स्युडोसिलोमेट, स्युडोसिलोमेट भनेको एक्जाम्पल याद हुनु पर्यो। स्युडो भनेको फल्स, सिलम फल्स सिलम छ भनेर बुझिन्छ यो मिनिङफुल वर्डबाट द्याट इज फल्स सिलम द्याट इज स्युडोसिलोमेट। यो कुन फाइलममा पाइन्छ द्याट इज नेमाथेल्मेन्टिस। नेमाथेल्मेन्टिसमा कस्तो पाइँदो रहेछ स्युडोसिलोमेट, सिलोमेट कस्तो हुँदो रहेछ स्युडो द्याट इज फल्स, फल्स सिलोम द्याट इज नेमाथेल्मेन्टिसमा पाइन्छ। र यसमा एउटा अझ एउटा इम्पोर्टेन्ट क्वेसन यहाँ के छ भन्दा स्युडोसिलोमेट इज डिराइभ्ड फ्रम भनेर एउटा क्वेसन सोधिरहेको छ, मोस्ट पपुलर क्वेसन हो। ये स्युडोसिलोमेट कमसेकम यति चाहिँ याद हुनु पर्यो द्याट इज स्युडोसिलोमेट कसमा पाइँदो रहेछ नेमाथेल्मेन्टिसमा। स्युडोसिलोमेट डिराइभ्ड केबाट भएको धेरै सोधिरहेको क्वेसन हो। केबाट डिराइभ भएको हो द्याट इज ब्लास्टोसिल, ब्लास्टोसिलबाट यो स्युडोसिलोमेट डिराइभ भएको हो। यति कुरा याद राख्नुपर्छ हामीले, सोधिरहेको क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन हो। र अब हामी जानेछौँ युसिलोमेट अथवा ट्रुसिलोमेट। अब अर्को हाम्रो रहेछ युसिलोमेट अथवा ट्रुसिलोमेट। जसलाई यु भनेको ट्रु, यु भनेको के हो ट्रु हो, त्यसै गरी स्युडो भनेको फल्स हो। युसिलोमेट अथवा ट्रुसिलोमेटको बारेमा अब बुझ्नुपर्ने हुन्छ। ककसमा प्रेजेन्ट हुन्छ यो यस्तो खाले सिलम, यस्तो खाले सिलम ककसमा प्रेजेन्ट हुन्छ जुनमा एक्चुअल सिलम हुन्छ। हामीले एउटा पढ्यौँ असिलोमेट जसमा सिलमै हुँदैन, स्युडोसिलोमेट जसमा फल्स सिलम हुन्छ। ट्रुसिलोमेट चाहिँ ककस कुन कुन फाइलममा हुने रहेछ यो कुरा बुझौँ। द्याट इज नेमाथेल्मेन्टिससम्म के थियो स्युडोसिलोमेट हो। सुरुको तीनवटा असिलोमेट, स्युडोसिलोमेट, नेमाथेल्मेन्टिस, त्यसपछि कुन आउने एनेलिडा, एनेलिडादेखि कोर्डेटासम्म यही हुन्छ। एनेलिडादेखि कोर्डेटासम्म के हुने रहेछ युसिलोमेट अथवा ट्रुसिलोमेट भनिन्छ। सो अब यहाँ ट्रुसिलोमेटलाई पनि फर्दर टु टाइप्समा डिभाइड गरेको छ। हामीले अघिल्लो लेक्चरमै यो पढिसकेको छौँ जुन अब भन्न आँटेको छु द्याट इज सिजोसिल, इन्टेरोसिल। सो एनेलिडादेखि कोर्डेटासम्म यो भइहाल्यो। अब सिजोसिल कहाँ पर्छ, इन्टेरोसिल कहाँ कहाँ पर्ने हो। इन्टेरोसिल भनेको के हो भनिसकेको छु, सिजोसिल भनेको के हो भनिसकेको छु द्याट इज स्प्लिटिङ अफ होइन, स्प्लिटिङ अफ मेजोडमबाट भनेको भने सिजोसिल। इन्टेरोसिल भनेको जुन पाउचेज हुन्छ आर्केन्टेरनको त्यसबाट बनेको द्याट इज एन्टेरोसिल। र सिजोसिलमा हामीले यो कुरा याद हुनु पर्यो द्याट इज यो भनेको तिमीहरूको कहाँ लेख्न, त्यसमा तिमीहरू नेमाथेल्मेन्टिस लेख्न सक्छौ पनि सक्दैनौ पनि, त्यस्तो क्वेसन कन्फ्युजिङ क्वेसन सोध्दैन एक्चुअली। सो यहाँ भयो, यहाँ चाहिँ एनेलिडा लेखिदियो मैले। सो सिजोसिल, इन्टेरोसिल बुझिहाल्यो, फोकसमा हुँदो रहेछ प्रेजेन्ट बुझिहाल्यो। यसको डेफिनेसन पनि मैले भनिसकेँ अघिल्लो लेक्चरमा पनि भनेकै छु द्याट इज पाउचेज अफ आर्केन्टेरन, आर्केन्टेरनमा जुन पाउचेज हुन्छ त्यसबाट फर्म भएको इन्टेरोसिल। सिजोसिल भनेको स्प्लिटिङ अफ मेजोडम, मेजोडमको स्प्लिटिङबाट भनेको सिजोसिल भइहाल्यो। सो अब यसमा अझै एउटा सानो टपिक द्याट इज हेमोसिलोमेट भनेको के हो। हेमोसिलोमेट भनेको के हो, सिलममा के छ द्याट इज बडी क्याभिटी। सिलम भनेको के हो बडी क्याभिटी, बडी क्याभिटीमा के प्रेजेन्ट छ हेमो मिन्स ब्लड। सधैँ याद राख्नु पढ्दाखेरि हामीले यस्तो वर्डहरूलाई बुझेर पढ्नुपर्छ द्याट इज हेमो भनेको ब्लड, स्युडो फल्स, यु भनेको ट्रु,
हैन त्यसरी नै हामीले पढ्दै जाने बिस्तारै हेमोसिलोमेट भनेको द्याट इज हेमो मिन्स ब्लड क्याभिटीमा बडी क्याभिटी द्याट इज सिलममा के छ प्रेजेन्ट ब्लड प्रेजेन्ट छ त्यसलाई हामीले के भनेछौँ हेमोसिलोमेट भनेछौँ यसको एक्जाम्पल याद हुनु पर्यो सो हेमोसिलोमेटको एक्जाम्पल याद हुनु पर्यो एनेलिडामा होइन एनेलिडाको एउटा लिच एनेलिडामा हाम्रो के पर्छ लिच पर्छ हामीले सिम्पली एनेलिडा भन्न मिल्दैनौँ अर्थोमहरूमा त्यस्तो हुँदैन लिचमा त्यसपछिको जुन एनेलिडा पछि आर्थ्रोपोडा लिचमा एनेलिडाको लिच मात्रै अनि आर्थ्रोपोडा र मोलुस्कामा के हुन्छ हेमोसिलोमेट हुन्छ यो कुराहरू जे मैले आज भनेको छु सबै कुरा दिमागमा बस्यो भने क्वेसन फिक्स बन्छ नबन्ने कुरै हुँदैन यदि भिडियो राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला च्यानललाई अनि बेल आइकन पनि बजाइदिनु होला नोटिफिकेसन आउनको लागि र आज यति नै पढ्यो त्यसपछि अब लास्ट सानो कुरा छ 5-10-20 मिनटमा कम्प्लिट भइहाल्छ हाम्रो यो च्याप्टर इज क्लासिफिकेसन अफ एनिमल जस्ट त्यसपछि हामी के गर्नेछौँ पोलिफेरामा जानेछौँ र फेरि भन्दैछु द्याट इज भिडियो राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब दि च्यानल होइन र आजको लागि यति नै ओके बाई